हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई यस लोकसेवा तयारी युट्युब च्यानलमा। आज मैले लोकसेवाको खर्दार, नायब सुब्बा, शाखा अधिकृत तथा विभिन्न सङ्गठित संस्थाहरूको परीक्षालाई मध्यनजर गर्दै आज मिति 2078 फागुन 4 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर जुटेका छौँ। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि यस लोकसेवा तयारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। यति जानकारी गराइसकेपछि अब सुरु गरौँ आजको गोरखापत्र ज्ञान सागर प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यसरी। प्रश्न नम्बर 1। सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर हुन्छ 20 2078 माघ 24 गते। 20 2078 माघ 24 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको र बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको जनाएको। 20 2078 माघ 25 मा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सो जानकारी दिइएको। प्रश्न नम्बर 2। निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? यसको उत्तर हुन्छ निजामती किताबखाना काठमाडौँ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरण सहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागिएको। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिने। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा, जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारबाहीलाई नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिने। अहिले सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहका गरी 1,36,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा 87,000 दरबन्दीमा मात्र कर्मचारी रहेको र बाँकी दरबन्दी रिक्त रहेको। 20 1905 मा तत्कालीन प्रधानमन्त्री जङ्ग बहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लागत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। अब लागौँ अर्को स्लाइडतर्फ। प्रश्न नम्बर 3। स्वर सम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यसको उत्तर हुन्छ सन् 2022 फेब्रुअरी 1 मा। गायन क्षेत्रमा प्रख्यात भारतीय कलाकार लता मङ्गेशकरले 3 दर्जन भाषामा झन्डै 50,000 गीत रेकर्ड गराउनु भएको। यसमा नेपाली भाषाका गीत पनि पर्छन्। सन् 1984 मा वर्ल्ड रेकर्डमा 30,000 भन्दा बढी गीत गाउनु भएकी गायिकाका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लता मङ्गेशकरको नाम लेखिएको थियो। भारतका प्रसिद्ध सङ्गीतकार पण्डित दीनानाथ मङ्गेशकरका 5 सन्तानमध्ये पहिलो सन्तान हुनुहुन्थ्यो आवाजका जादुगर लता मङ्गेशकर। उहाँको जन्म सन् 1929 सेप्टेम्बर 28 मा भारतको इन्दोरमा भएको थियो। आशा भोसले, उपा मङ्गेशकर, मीना मङ्गेशकर एवं हृदयनाथ मङ्गेशकर उहाँका भाइ बहिनीहरू साङ्गीतिक क्षेत्रमै संलग्न हुनुभएको। थुप्रै पुरस्कार र सम्मानबाट सम्मानित लताले सन् 1989 मा सर्वोच्च सम्मान दादा साहेब फाल्के अवार्ड पाउनु भएको। यस्तै भारतको सर्वोच्च राष्ट्रिय सम्मान भारत रत्नबाट पनि सुशोभित हुनुभएको।
जिंदगी प्यार का गीत है, दीदी तेरा देवर दीवाना, तुझे देखा तो ये जाना सनम जस्ता लोकप्रिय गीत उहाँले नै गाउनु भएको। अब लागौँ अर्को स्लाइडतर्फ। प्रश्न नम्बर 4, सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरेको छ? यसको उत्तर हुन्छ रु 15 खर्ब 46 अर्ब 28 करोड। अब 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड रुपैयाँले बजेट घटाएको जनाइएको। यसअघि अर्थमन्त्री जनार्दन शर्माद्वारा 20 औं 2078 भदौ 25 मा प्रतिस्थापन बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको खर्च अनुमान सार्वजनिक गरिएको थियो। संशोधित बजेट अनुसार चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड रुपैयाँ बजेट खर्च हुने अनुमान गरिएको। त्यस्तै पुँजीगत खर्च कुल विनियोजनको करिब 38 अर्ब घटाउँदै 3 खर्ब 40 अर्ब 32 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको। वित्तीयतर्फ पनि 19 अर्ब घटाउँदै 1 खर्ब 70 अर्ब 49 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान रहेको। बजेट खर्चका लागि सरकारले राजस्व र आन्तरिक ऋण गरेर 12 खर्ब 89 अर्ब 82 करोड र वैदेशिक अनुदानतर्फ 50 अर्ब तथा वैदेशिक ऋणतर्फ 2 खर्ब 6 अर्ब 46 करोड रुपैयाँ स्रोत जुटाउने संशोधित अनुमान गरेको। आर्थिक वृद्धि दर र राजस्वको लक्ष्य यथावत नै रहेको। प्रश्न नम्बर 5, हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? यसको उत्तर हुन्छ रुमेसिया गेल्गी, टर्कीकी हुन्। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली यायो डेफेनको नाममा रहेको। उनको 40 वर्षको उमेरमा निधन भएको। अब लागौँ अर्को स्लाइडतर्फ। प्रश्न नम्बर 6, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर हुन्छ 52.4 मेगावाट। 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको। रामेछापको उमाकुण्ड गाउँपालिका 7, भुजी र ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकाको बीचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिचिदेम्बाको रग्नी फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको। उत्पादन गृहमा 2 वटा टर्बाइनबाट बिजुली उत्पादन गरिएको। उत्पादित विद्युत 220 केभी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सब स्टेसनमा जोडिएको। अब अर्को स्लाइड। प्रश्न नम्बर 7, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? यसको उत्तर हुन्छ पुनरावेदन खारेज नहुने। यो अन्तिम किनारा गर्नुपर्ने रहेको छ। अब प्रश्न नम्बर 8, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर हुन्छ 15 वर्ष। प्रश्न नम्बर 9, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? यसको उत्तर हुन्छ 20 औं 2078 फागुन 1 गते। र साथीहरू यो पनि याद राख्नुहोला कि महाअभियोग लगाउने प्रस्ताव संविधानको धारा 101 मा रहेको छ। अब अर्को स्लाइड। प्रश्न नम्बर 10,
नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यो धेरै पटक सोधिसकेर छ एक्जाममा साथीहरू। यसको उत्तर हुन्छ अमा दबलम। प्रश्न नम्बर 11, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? यसको उत्तर हुन्छ घटराज भट्टराई। प्रश्न नम्बर 12, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? यसको उत्तर हुन्छ न्याय। ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ, यो पनि याद राख्नुहोला। प्रश्न नम्बर 13, नेपालमा निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? यसको उत्तर हुन्छ सानोस्याट 1। यो स्याटेलाइटलाई विषम 2078 पौष 29 गते सन् 2022 जनवरी 13मा स्पेन एक्सको फाल्कोन 9 रकेट मार्फत अमेरिकाको केप क्यालिफोर्निया फ्लोरिडा स्पेन सेन्टरबाट प्रक्षेपण गरिएको। यो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको। अब अर्को प्रश्न नम्बर 14, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? यसको उत्तर हुन्छ झापा। सिउडीको बोटलाई कुल देवता मान्ने यस जातिको पुरोहितलाई दिउँसी भनिन्छ। प्रश्न नम्बर 15, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 माघमा गरेको छ? यसको उत्तर हुन्छ प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्ने। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेखा प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञका रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको। प्रश्न नम्बर 16, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? यसको उत्तर हुन्छ कन्काई नगरपालिका झापा। प्रश्न नम्बर 17, दार्चुलाको छाङ्रोमा सशस्त्र प्रहरीको BOP को स्थापना कहिले भएको हो? यसको उत्तर हुन्छ विषम 2077 वैशाख 31 गते। प्रश्न नम्बर 18, नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? यसको उत्तर हुन्छ विषम 2071 पौष 4 गते। प्रश्न नम्बर 19, संयुक्त राष्ट्र सङ्घको UNO महासभाका पहिलो अध्यक्ष को हुन्? यसको उत्तर हुन्छ बेल्जियमका पाउल हेनरी स्पार्क। UNO महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयालक्ष्मी पण्डित हुन्, यो पनि याद राख्नुहोला साथीहरू। प्रश्न नम्बर 20, फाइनान्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यसको उत्तर हुन्छ साउदी अरब। प्रश्न नम्बर 21, हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ? यसको उत्तर हुन्छ वन भिलेज वन प्रोडक्ट OBOP। अब जाउँ अर्को स्लाइडतर्फ। प्रश्न नम्बर 22, नेपालमा औद्योगिक गन्नाको थालनी कहिलेदेखि भएको हो? यसको उत्तर हुन्छ विषम 2022 देखि। नेपालमा प्रथम औद्योगिक गन्ना विषम 2022 मा गरिएको। औद्योगिक गन्ना प्रत्येक 5-5 वर्षमा गरिने। प्रश्न नम्बर 23, नेपालको कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको हो? यसको उत्तर हुन्छ जनकपुर। सन् 2018 अप्रिल 14 का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको। नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटो नोट्समा 21 अगस्त 2020 मा अध्ययन प्रतिवेदनका रूपमा छापिएको। प्रश्न नम्बर 24, अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? यसको उत्तर हुन्छ थारू। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको। पर्वको सुरुको दिन बिहानै गाउँका
भलमन्सा वा वडघरको घरमा बहरी, यसलाई बैठककोटा पनि भनिन्छ, का भित्ता लिपपोत गरी चुनले रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहित छोरीचेलीलाई अग्रासन कोसेलीको रूपमा दिने चलन छ। अग्रासनलाई कोसेली पनि भनिन्छ। अब यो आजको गोरखापत्रमा प्रकाशित ज्ञानसागरको अन्तिम प्रश्न। नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? यसको उत्तर हुन्छ धारा 18 को उपधारा 4 मा व्यवस्था गरिएको छ। यति भन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँ समाप्त हुन्छ। तपाईहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिँदै अगाडि बढाउँदै हुनुहुन्छ भन्दै आशाका साथ आजका लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।